प्रकाशको अध्याय तीनमा पल्टाउँ। प्रकाश अध्याय तीन अनि आज सात देखि तेह्र पदसम्म हामी पहिला पढ्नेछौँ। हामी चाहिँ आज फिलाडेल्फियामा भएको मण्डलीलाई प्रभु येशु ख्रीष्टको सन्देश जुन एसिया माइनरमा आजभन्दा 2000 वर्ष अगाडि पहिलो शताब्दीमा हालको टर्कीको पश्चिम किनारतिर पर्ने यो सहर फिलाडेल्फियामा चाहिँ भएको प्रभु येशु ख्रीष्टका चेलाहरू एउटा मण्डलीलाई चाहिँ उहाँको सन्देश हामीले पढ्न लागिरहेछौँ अनि यसबाट चाहिँ हामी पाठहरू सिक्न लागिरहेछौँ। अनि हामी पहिला पढौँ प्रकाश तिनको सातबाट म सुरु गर्नेछु। अनि फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई लेख जो पवित्र छन् जो सत्य छन् जससँग दाउदको चाबी छ जसले खोल्छन् र कसैले बन्द गर्दैन अनि बन्द गर्छन् र कसैले खोल्दैन उनैले यी कुराहरू भन्छन् तिम्रा कामहरू म जान्दछु हेर मैले तिम्रा सामु एउटा खुला ढोका राखेको छु अनि कसैले यो बन्द गर्न सक्दैन किनकि तिमीसित थोरै शक्ति छ अनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाम इन्कार गरेका छैनौ हेर म ती शैतानको सभाकाहरूलाई जसले हामी यहुदीहरू हौँ भन्छन् तर होइनन् तर झुट बोल्दछन् हेर म तिनीहरूलाई आउने र तिम्रो चरणमा दण्डवत गर्ने र मैले तिमीलाई प्रेम गरेको छु भनी थाहा पाउने बनाउनेछु तिमीले मेरो धीरजको वचन पालन गरेका छौ यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नका निम्ति सारा संसारमाथि आउनेछ हेर म चाँडै आउँछु तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस् जसले जय पाउँछ उसलाई म मेरा परमेश्वरको मन्दिरमा एउटा खाँबो बनाउनेछु र कहिले बाहिर जाने छैन अनि म उसमाथि मेरा परमेश्वरको नाम मेरा परमेश्वरको सहरको नाम जो नयाँ यरुसलेम हो जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउनेछ र मेरो नयाँ नाम लेखिदिनेछु जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। प्रभु येशूले यो फिलाडेल्फियामा भएको मण्डलीलाई चाहिँ कसरी बयान गर्नुभयो भन्ने कुराबाट चाहिँ यो मण्डली कस्तो मण्डली थियो भनेर हामीले भन्न सक्छौँ। यो फिलाडेल्फियाको मण्डली चाहिँ विश्वासयोग्य मण्डली भनेर भन्न सक्छौँ। विश्वासयोग्य मण्डली किनभने प्रभुले तीन अध्यायको आठ पदमा उहाँले यसरी भन्नुभयो कि तिमीले मेरो वचन पालन गरेका छौ भनेर तीन अध्यायको आठ पदको त्यो अन्ततिर मेरो वचन पालन गर्ने मण्डली अनि तीन अध्यायको दस पदमा चाहिँ यसरी पनि भन्नुभयो तिमीले मेरो धीरजको वचन पालन गरेका छौ मेरो धीरजको वचन मेरो वचन त्यसैले यो विश्वासयोग्य मण्डली रहेछ भनेर यो दुईवटा प्रभुको बयानबाट पाउँछौँ। दुईचोटि भनिएको एउटै कुरा यो मण्डलीलाई कुनै पनि प्रभुबाट हप्की छैन कुनै उनीहरूको दोषलाई उहाँले औँल्याएर तिमीहरू दोषी छौ यस विषयमा भन्नुभएको छैन जबकि अरू मण्डलीहरू प्राय सबैलाई त्यो थियो। केवल यो मण्डलीलाई चाहिँ प्रशंसा छ र उत्साहजनक प्रतिज्ञाहरू छन् जस्तो स्मरणको मण्डलीलाई पनि कुनै हप्की थिएन केवल प्रशंसा र उत्साहका प्रतिज्ञाहरू मात्र थिए। अब हामी पनि चाहे पालुङमा चाहे सर्दीमा चाहे नारायणघाटमा चाहे लमजुङ काठमाडौँ धार्के जहाँ जहाँ हामी छौँ हामी यस्तो खालको मण्डली बन्न चाहनुपर्छ। हामी एक एकले अब सिद्ध मण्डली त थिएन यो फिलाडेल्फियाको मण्डली सिद्ध मण्डली त थिएन कोही कुनै पनि सिद्ध मण्डली भन्ने छैन यो संसारमा किनभने हेर्नुहोस् त तीन अध्यायको आठ पदमा प्रभुले यसरी भन्नुहुन्छ बिचतिर तिमीसित थोरै शक्ति छ थोरै तिमीहरू कमजोर छौ साना छौ एकदम भव्य त छैन यसो हेर्दाखेरि थोरै शक्ति तर कुरा के भने यो मण्डली चाहिँ विश्वासयोग्य मण्डली चाहिँ थियो त्यसैले हामी चाहिँ यो फिलाडेल्फिया जस्तो मण्डली जस्तो
हामी हुन सकौँ भनेर प्रार्थना गरौँ। अब यो मण्डलीलाई प्रभुले चाहिँ सुरुमा आफूलाई प्रकट गर्नुहुन्छ 3:7। त्यसपछि यस मण्डलीको प्रशंसा गर्नुहुन्छ 3:8। त्यसपछि प्रभुले यो मण्डलीलाई प्रतिज्ञाहरू दिनुहुन्छ उत्साहजनक, यो चाहिँ 3:9-10 देख्छौँ। अनि त्यसपछि प्रभुले अर्थीहरू दिनुहुन्छ 3:11। र त्यसपछि यो मण्डलीलाई मात्र नभइकन सबै जय पाउनेहरू अर्थात् साँचो विश्वासीहरूलाई प्रतिज्ञा दिनुहुन्छ 3:12। र साथै सबै सुन्नलाई कान भएकाहरूलाई, आत्मिक कान भएकाहरूलाई, आत्मिक कुरा सुन्नलाई कान खुल्ला भएकाहरूलाई अर्ती दिनुहुन्छ, यो चाहिँ 3:13। त्यसैले पहिला 3:7 हामी फेरि पढौँ। अनि फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई अथवा सेवकलाई लेख, जो पवित्र छन्, जो सत्य छन्, जससँग दाउदको चाबी छ, जसले खोल्छन् र कसैले बन्द गर्दैन, अनि बन्द गर्छन् र कसैले खोल्दैन, उनैले यी कुराहरू भन्छन्। मृत्युबाट बौरी उठ्नुभएको परमेश्वरको पुत्र येशु ख्रीष्ट, जो स्वर्गमा गइसक्नु भएपछि केही वर्षहरूपछि उहाँले दर्शनद्वारा आफ्नो चेला युहन्नालाई चाहिँ पत्मोस टापुमा ऊ निर्वासन गरिएको अवस्थामा उसलाई वचनहरू दिनुभएको थियो र हामीसँग यहाँ किताबमा छ। अनि महिमित परमेश्वरको पुत्रले चाहिँ आफ्नो विषयमा यी कुराहरूमा ध्यान आकर्षण गर्नुहुन्छ। सर्वप्रथम चाहिँ जो पवित्र छन् आफ्नो विषयमा भन्दै हुनुहुन्छ प्रभु येशूले, जो सत्य छन्। यसले चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा उहाँले दाबी गरिरहनु भएको छ, उहाँको ईश्वरत्व। प्रश्न एउटा सोचौँ त प्रियहरू, हो परमेश्वर कस्तो हुनुहुन्छ, प्रभु येशू कस्तो हुनुहुन्छ? हामीले कहिले पनि उहाँले आमने सामने देखेका छैनौँ, तर उहाँको बारेमा धेरै पढ्छौँ हामी, एक दिन देख्नेछौँ। तर यदि छ नि तपाईँले एउटा करुबलाई, स्वर्गमा भएको एउटा विशेष स्वर्गदूत जो सिंहासनको सामु हुने ती जीवित प्राणीहरू स्वर्गदूतहरूमध्ये एकजनालाई सोध्नुभयो भने उसको जवाफ के हुने थियो होला, मलाई भन्नुहोस् त कस्तो हुनुहुन्छ परमेश्वर? उहाँले यसरी भन्नुहुन्थ्यो अवश्य नै, उहाँ पवित्र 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 हुनुहुन्छ। त्यो 4:8 त्यही नै पाउँछ, ती चार जीवित प्राणीहरूले निरन्तर नबिसाइकन नबिराइकन परमेश्वरलाई यही शब्दद्वारा पुजिरहेका छन् अहिले पनि, पवित्र पवित्र पवित्र, अर्थात् पूर्ण रूपमा उहाँ विशुद्ध पापरहित हुनुहुन्छ। र अरू सबैभन्दा सबै कुराभन्दा बेग्लै फरक पृथक हुनुहुन्छ, उहाँ जस्तै अर्को कोही छैन। फिलाडेल्फियाको मण्डली चाहिँ एउटा ज्यादै अनैतिकतामा डुबेको र धेरै पिउने कुरामा गर्व गर्ने एउटा सहर थियो। उनीहरूको पैसाको सिक्कामा चाहिँ बाकुस भन्ने यो रक्सीको देउता र अनैतिकताको देउताको आकृति कुदिएको हुन्थ्यो। अनि त्यस्तो ठाउँमा चाहिँ यो सानो मण्डली चाहिँ परमेश्वरको पवित्र चरित्रलाई दर्शाउनलाई प्रभु येशूले राख्नुभएको थियो त्यस्तो बिचमा। त्यसैले उहाँको पवित्र गुण चाहिँ यहाँ प्रकट गर्दै हुनुहुन्छ प्रभु येशूले आफ्नो जनहरूलाई। अनि अरू कस्तो हुनुहुन्छ त हाम्रो प्रभु? यदि त्यहाँ स्वर्गमा पुगेका जनहरूलाई सोध्यो भने, अनि यो चाहिँ 6:10 हेऱ्यो भने, यो चाहिँ सङ्कष्ट कालमा त्यहाँ मारिएका विश्वासीहरू अथवा अन्य समय पनि मारिएका विश्वासीहरू
ले चाहिँ यसरी प्रभुलाई सम्बोधन गरेको पाउँछौँ यहाँ 6 अध्यायको 10 पदमा। अनि तिनीहरू यसो भन्दै ठुलो स्वरले कराए, हे मालिक। अनि यो चाहिँ कसलाई भनिएको हो? 9 पदमा हेर्यो भने त प्रभु येशूलाई हो, किनभने छाप खोल्ने व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ। जब उहाँले पाँचौँ छाप खोल्नुभयो भने चाहिँ यो पछिको विषय हो हामीले अध्ययन गर्ने, तर यहाँ चाहिँ प्रभु येशूलाई हे मालिक, हे पवित्र र सत्य भनेर चाहिँ सम्बोधन गरेको छ। अनि यहाँ पनि हामी त्यही पाउँछौँ, प्रभु येशूले भन्नुहुन्छ जो पवित्र छन्, जो सत्य छन्। सत्य भन्नाले चाहिँ एकदम सकली सम्पूर्ण रूपमा त्यहाँ सत्य मात्र छ। जब प्रभु येशूले केही भन्नुहुन्छ त्यसमा कुनै पनि प्रश्न छैन, उहाँले झुट बोल्नु असम्भव छ। परमेश्वरको सबै प्रतिज्ञाहरू उहाँमा हो र आमेन हुन्छन्। अनि त्यो आमेन भन्ने शब्द हिब्रू शब्दबाट आएको, जसको माने चाहिँ सत्य हो, नबद्लिने, स्थिर। यहाँ हामी के देख्छौँ भने प्रभु येशूले चाहिँ अरू मण्डलीहरूलाई भन्दा बढी खुल्ला रूपले चाहिँ प्रभु येशूले आफूलाई प्रकट गर्नुभयो। अनि त्यसैले जो जति नजिक जान चाहन्छन् प्रभुको नजिक, उति नै बढी प्रभुले उनीहरूलाई आफूलाई प्रकट गर्नुहुन्छ। अनि त्यसपछि यहाँ पढ्छौँ 7 पदमा, 3 अध्यायको 7 पदमा, जससँग दाउदको चाबी छ, जसले खोल्छन् र कसैले बन्द गर्दैन, अनि बन्द गर्छन् र कसैले खोल्दैन भनेर प्रभु येशूले आफूलाई बयान गर्नुहुन्छ। यहाँ चाहिँ प्रभु येशू ख्रिस्टको मनुष्यत्व देख्छौँ। पवित्र र सत्य भन्नाले यो परमेश्वरको गुण हो। परमेश्वर पवित्र हुनुहुन्छ, सत्य हुनुहुन्छ, अनि तर उहाँ चाहिँ दाउदको चाबी उहाँसँग छ भनेपछि चाहिँ यहाँ चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ दाउदको वंशबाट एउटा मानिस बनेर यो संसारमा आउनुभएको कुरा हामीलाई सम्झाउँछ। तर उहाँसँग चाबी छ भन्नाले चाहिँ, र खोल्दाखेरि कसैले बन्द नगर्न सक्ने, र उहाँले बन्द गर्दा कसैले खोल्न नसक्ने भनेपछि उहाँसँग सारा अधिकार भएको महिमित व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ महिमित मानिस हुनुहुन्छ, परमेश्वर, तर महिमित मानिसको रूपमा स्वर्गमा हुनुहुन्छ। सारा अधिकार मलाई दिएको छ स्वर्ग र पृथ्वीमा भनेर चाहिँ प्रभु येशूले भन्नुभएको कुरा पनि हामीलाई सम्झनाउँछ। चाबी भन्ने कुराले चाहिँ हामीलाई पस्नलाई अथवा पहुँच दिनलाई चाहिँ प्रयोग हुन्छ। यसले साथै हामीलाई नियन्त्रण गर्ने शक्ति दिन्छ, बन्द गर्ने, खोल्ने, नियन्त्रण गर्ने, साथै स्वामित्वको पनि जनाउँछ। जोसँग चाबी छ उसैसँग त्यहाँ भएको कुराहरू छन्। त्यसैले उहाँसँग सबै सार्वभौम रूपमा यस्तो अधिकार, यसको नियन्त्रण, यसको यसरी स्वामित्व छ। तर किन उहाँसँग भएको चाबीलाई चाहिँ दाउदको चाबी भनियो? प्रश्न उठ्छ। अब हामीलाई थाहा छ कि प्रभु येशू जन्मिनुभन्दा 1000 वर्ष अगाडि इजरायलमा दाउद राजा थिए। अनि दाउदलाई चाहिँ परमेश्वरले एउटा अनन्त राज्य र सदा सर्वदा रहिरहने एउटा सिंहासनको प्रतिज्ञा दिनुभएको थियो। अनि त्यो चाहिँ वास्तवमै हो। दोस्रो समुएल 7:16 तपाईँले नोट गरिराख्नुहोस्, अनि म चाहिँ पढिदिन्छु। दोस्रो समुएल 7:16 परमेश्वरले दाउद राजालाई ज्यादै महत्त्वपूर्ण उल्लेखनीय प्रतिज्ञा दिनुहुन्छ। यहाँ लेखेको छ, अनि तिम्रो घरना र तिम्रो राज्य तिम्रो सामु सधैँका निम्ति दृढ रहनेछ, तिम्रो सिंहासन सधैँका निम्ति स्थापित हुनेछ। एउटा अनन्त राज्यको प्रतिज्ञा गर्नुभयो। अचम्म थियो। दाउद पनि जेल पर्छन्, अति धन्यवादी हुन्छन्, अनि उसको प्रार्थना त्यसपछिको खण्डहरूमा छ। तर हामी चाहिँ यहाँ के सोच्दैछौँ भने प्रभु येशू चाहिँ यही दाउदको वंशबाट जन्मिनु भयो शरीर अनुसार। अनि त्यो चाहिँ मत्तीको 1:1 पदमा, नयाँ नियमको पहिलो पद नै दाउदको पुत्र भनेको छ प्रभु येशूलाई। अर्थात् उहाँ चाहिँ त्यो प्रतीक गरेको राज्यको ठिक अथवा आधिकारिक योग्य हकवाला हुनुहुन्छ। अनि ख्रिस्टसँग त्यो चाबी छ त्यो राज्य खोल्नको लागि। अब पहिलोचोटि जब येशू आउनुभयो 2000 वर्ष अगाडि,
उहाँ चाहिँ हाम्रा पापहरूको लागि मर्नुभयो, जसरी अघि रोमी 5 अध्यायबाट अनिल भाइले हामीलाई सिकाउनु भयो। हामीलाई पापबाट बचाउनलाई, भक्तिहीनहरूको लागि, हामी कमजोरहरूको लागि, पापीहरूको लागि परमेश्वरले आफ्नो यस्तो प्रेम प्रकट गर्नुभयो कि हामी पापी हुँदा हुँदै येशु ख्रिस्ट हाम्रो सट्टामा मर्नुभयो र उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो। पहिलोचोटि आउँदाखेरि उहाँले यो काम पुरा गर्नुभयो। अब दोस्रो, अब आउने घटना, कुनै पनि हुने बेला घटना चाहिँ प्रभु येशु हामीलाई लिन आउँदै हुनुहुन्छ, हामी उहाँलाई भेट्नलाई हावामा उठाइनेछौँ। त्यो पहिलो थेसलोनिकी 4 खण्ड सायद एकछिनपछि हामी पढ्ने मौका पाउला हामी। अनि त्यसपछि चाहिँ संसारमा, जहाँ हामीले ठाउँ छोडिसकेका हुन्छौँ, यहाँ संसारमा चाहिँ एउटा 7 वर्ष लामो सङ्कष्टकालको अवधि हुनेछ भनिएको छ बाइबलमा, जो प्रकाशको पुस्तकमा हामीले आउने दिनहरूमा अध्ययन गर्न चाहन्छौँ प्रभु इच्छामा। र 7 वर्षको सङ्कष्टकालपछि चाहिँ त्यसपछि प्रभु येशु र उहाँको साथसाथमा हामी पनि यो संसारमा राज्य गर्न आउनेछौँ भनेको छ, र 1000 वर्षसम्म राज्य उहाँले स्थापना गर्नुहुन्छ, अनि त्यसपछि अनन्त अनन्तसम्म यो राज्य चाहिँ अगाडि बढिरहनेछ। पहिले चाहिँ उहाँले राज्य नै स्थापना गरिसक्नु भएको छैन। अहिले चाहिँ उहाँले के को ढोका खोल्नुभएको छ भने, उहाँसँग जुन चाबी छ त्यसद्वारा चाहिँ के को ढोका खोल्दै हुनुहुन्छ भने, विश्वास योग्य मण्डलीहरूलाई, फिलाडेल्फिया जस्तो आज्ञाकारी मण्डलीहरूलाई चाहिँ उहाँको साक्षी हुने र उहाँको महान आज्ञा पुरा गर्ने र मण्डलीहरू स्थापना गर्ने, सुसमाचार प्रचार गर्ने, चेला बनाउने, बप्तिस्मा दिने र हुर्काउने यो मौका दिइरहनु भएको छ। अनि अरू सबै घटनाहरू चाहिँ आखिरमा चाहिँ त्यो अनन्त राज्यतर्फ चाहिँ लम्किरहेको छ, जुन राज्यको राजा चाहिँ येशु हुनुहुन्छ, राजाहरूको राजा र प्रभुहरूको प्रभु येशु ख्रिस्ट नै हुनुहुन्छ। त्यसैले यहाँ देख्यौँ पहिलो बुदामा कि प्रभु येशु ख्रिस्ट नै पवित्र र सत्य परमेश्वर हुनुहुन्छ र आउनेवाला राजा हुनुहुन्छ, जोसँग चाहिँ स्वर्ग र पृथ्वीमाथि सबै थोकमाथि उहाँको सर्वाधिकार सार्वभौम रूपमा छ। यसरी फिलाडेल्फियाको मण्डलीलाई आफूलाई प्रकट गर्नुभयो। अनि त्यसपछि चाहिँ दोस्रो कुरामा चाहिँ प्रभु येशुले मण्डलीलाई प्रशंसा गर्नुभयो। 3 अध्यायको 8 पदमा हामी हेर्नेछौँ, तिम्रा कामहरू म जान्दछु, हेर मैले तिम्रा सामु एउटा खुल्ला ढोका राखेको छु अनि कसैले यो बन्द गर्न सक्दैन, किनकि तिमीसित थोरै शक्ति छ अनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाम इन्कार गरेका छैनौ। उनीहरूको प्रशंसा गर्नुभन्दा पनि अगाडि पहिला चाहिँ उहाँले भन्नुहुन्छ, तिम्रो कामहरू म जान्दछु। हरेक मण्डलीको दूतलाई यसरी नै भनेर सुरु गर्नुभएको छ। प्रभुले हामीलाई एकदम घनिष्ठ रूपमा जान्नुहुन्छ, म जान्दछु तिम्रा कामहरू, हाम्रो चरित्र, हाम्रो व्यवहार, हाम्रो सोचाइ, हाम्रो हिँडाइ, हाम्रो बोली, हाम्रो चाहना, हाम्रो महत्वाकांक्षा, हाम्रो सबै कुराहरू एकदम जान्नुहुन्छ। अनि यो कामहरू भन्नाले हाम्रो कामहरूले हामीले मुक्ति पाउने त होइन, तर हामी मुक्ति पाएपछि हामी मुक्ति के को लागि हामीलाई ख्रिस्टमा नयाँ सृष्टि गराउनु भयो भने, असल कामहरू गर्नका लागि हो। यो चाहिँ FC 2:10 एकदम महत्त्वपूर्ण शिक्षा हामीले घरिघरि सम्झाउने गर्छौँ। FC 2:10 लेखेको छ, किनकि हामी भनेको मुक्ति पाएका ख्रिस्टियनहरू असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ भनेको छ। असल कामहरूका निम्ति सृजना गरिएको, अथवा हामीलाई बचाउनु भयो, नयाँ सृष्टि बनाउनु भयो, असल असल कामहरूको जीवन व्यतीत गर्नलाई यस संसारमा र अनन्तसम्म। त्यो कामहरू, जुन असल कामहरूको विषयमा चाहिँ के लेखेको छ हेर्नुहोस् त, 10 पदको लास्टमा, जुन कामहरूमा हामीले हिँड्नु पर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ। त्यसैले प्रभुको योजना के हो तपाईँको लागि, प्रिय विश्वासी? तपाईँको लागि प्रभुको योजना भनेको चाहिँ असल कामहरूले भरिएको एउटा जीवन हो। उहाँ हाम्रो मालिक हुनुहुन्छ र उहाँको यो योजनासित हामी कत्तिको
एक मन हुन्छौँ र पछ्याउँछौँ र विश्वासयोग्य हुन्छौँ भन्ने कुरा चाहिँ उहाँलाई ठुलो चासोको विषय हो। फिलाडेल्फियाको मण्डलीलाई फर्केर तीन अध्यायमा प्रकाशको पुस्तकमा चाहिँ यहाँ भन्नुहुन्छ कि मैले तिम्रो सामु एउटा खुल्ला ढोका राखेको छु अनि कसैले यो बन्द गर्न सक्दैन। यो उत्साहजनक वचन जो प्रभुले फिलाडेल्फियाको मण्डलीलाई भन्नुभयो यसले यो देखाइरहेको छ कि प्रभु फिलाडेल्फियाको कामहरूसित खुसी हुनुभएको देखिन्छ। अनि उहाँले भन्नुभएको वचनमा चाहिँ मुख्य विचार चाहिँ के छ भने यो मण्डलीलाई चाहिँ मौका दिएको छ, अवसर दिएको छ। यो खुल्ला ढोका भन्ने शब्दले चाहिँ के देखाइरहेछ भने उहाँको सेवा गर्ने अर्थात् उहाँको गवाई हुने मौका। आउँला यहीँ राख्नुहोस् एकैचोटिको लागि दोस्रो कोरिन्थी 2:12 हेर्न सक्नुहुन्छ मसँग। दोस्रो कोरिन्थी 2:12 अथवा टिपी राख्नुभयो भने पछि राम्रोसँग हेर्नलाई यही शब्दावली यहाँ प्रयोग भएको छ। पावलको जीवनमा हामी हेरौँ उदाहरणको लागि। पावलले भन्छन् त्यसपछि जब म ट्रोआसमा ख्रिस्टको सुसमाचार प्रचार गर्न आएँ र प्रभुद्वारा मेरा निम्ति एउटा ढोका खोलियो भनेछ। मलाई ख्रिस्टको गवाई हुने उहाँले मौका दिनुभयो, ढोका खोलियो भनेछ। अनि यस्तै अरू ठाउँमा पनि हामी पाउँछौँ नयाँ नियमभरि कम्तीमा आधा दर्जन ठाउँहरूमा। अनि त्यसपछि प्रभुले भन्नुहुन्छ यो खुल्ला ढोका चाहिँ कसैले पनि बन्द गर्न सक्दैन मैले खोलेपछि, कसैले पनि, चाहे राजा होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, जोसुकै होस्, मैले खोलेपछि खुल्यो खुल्यो है, बन्द गर्न सक्दैन। यसमा देख्छौँ प्रभु येशू चाहिँ सर्वशक्तिमान हुनुहुन्छ अनि सबै घटनाहरूमाथि उहाँको नियन्त्रण छ। यसो विचार गर्नुहोस् त प्रियहरू, यो कोरोनाको यो दोस्रो लकडाउन हुनुभन्दा अगाडि हामी यताउता यात्रा गर्न सक्थ्यौँ बिचमा, अनि त्योभन्दा अगाडि पनि झन्, अनि हामी चाहिँ हाम्रो हराएका प्रियजनहरूलाई भेट्न सक्थ्यौँ, कतिलाई हामी ट्र्याक्सहरू दिन सक्थ्यौँ, अनि अझ खुल्ला प्रचारहरू पनि गर्न सक्थ्यौँ, अलिअलि गऱ्यौँ पनि। अहिले त त्यो सक्दैनौँ यीमध्ये सबै कुराहरू नै, तर प्रभुले यो फेरि खोलिदिन सक्नुहुन्छ। हामीले प्रार्थना गर्न सक्छौँ, प्रभु तपाईँको हातमा छ, चाबी तपाईँसँग छ, प्रभु हामी अझ तपाईँको निम्ति गर्न पाऊँ, तपाईँको इच्छा भए खोलिदिनुहोस् भने हामी प्रार्थना गर्न सक्छौँ। अनि अन्त उहाँले खोलिदिनु भयो भने कसैले बन्द गर्न सक्दैन। अनि एउटा प्रश्न उठ्छ, यदि अब यो मौका हामीले फेरि पायौँ भने त्यस्तै हामीले पहिलाभन्दा अझ कति गरी विश्वासयोग्यतामा अझ बढ्ने थियौँ होला हाम्रो व्यक्तिगत जीवनहरूमा। सोच्दैछु खालि यहाँ प्रचारकहरूको कुरा गरेको होइन, हामी एक एक विश्वासीहरू नै उहाँको गवाही हुनलाई बोलाएका हौँ। अहिले पनि वास्तवमा लकडाउन भए पनि हामीले फोनबाट, इमेलबाट हामीले अरूसँग सम्पर्क गर्न सक्छौँ, सुनाउन सक्छौँ। तपाईँलाई थाहै छ मैले त सुसमाचार खास सुरुमा सुनेको चाहिँ चिठी मार्फत हो, त्यो बेला इमेल थिएन, हप्तौँ लाग्थ्यो चिठी आउनलाई। अनि चिठीहरूको मार्फत मैले चाहिँ सुसमाचार पाएको हुँ सर्वप्रथम। त्यसैले जस्तो सुकै ढोका अथवा मौका हामीलाई चाहिँ प्रभुले दिनुभएछ, खोल्नुभएछ, त्यो प्रयोग गर्नुपर्छ अनि प्रभुले हामीलाई सहायता गर्नुभएको होस् हाम्रो समय स्वास्थ्य प्रयोग गर्नलाई। अब उहाँको प्रशंसा चाहिँ यहाँ तिनवटा छन् फिलाडेल्फियाको मण्डलीलाई। यहाँ भन्नुहुन्छ पहिला चाहिँ तिमीसित थोरै शक्ति छ। यहाँ देख्छौँ उनीहरूसँग शक्ति रहेछ, शक्ति भनेको चाहिँ बल, क्षमता, केही गर्न सक्नु, मरेको त थिएन उनीहरू सार्डेसको मण्डली जस्तो, तर पनि यो चाहिँ थोरै शक्ति थियो अथवा सानो शक्ति हुनसक्छ। उनीहरू चाहिँ सङ्ख्यामा थोरै थिए कि मलाई थाहा छैन, अथवा उनीहरू स्रोत साधनमा उनीहरूसँग घटी कमी थियो कि उनीहरूको ठुलो कोषहरू थिएन होला कि, अथवा त्यहाँका सदस्यहरू धेरै पढे लेखेका थिएनन् कि, विभिन्न तरिकाले उनीहरूको शक्ति थोरै हुनसक्छ, उनीहरू अवहेलित पनि भएको हुनसक्छ उनीहरूको वरिपरिका संसारका मानिसहरूबाट, अरूहरूबाट थोरै शक्ति, तर शक्ति चाहिँ थियो अनि त्यो चाहिँ प्रशंसाको कुरा थियो थोरै भए पनि। अनि अर्को चाहिँ प्रभुले भन्नुहुन्छ अब
तिमीले मेरो वचन पालन गरेका छौ। अनि यो चाहिँ समग्रमा हेर्दाखेरि यो गरेका छौ चाहिँ एउटा स्टेन्स भनिन्छ ग्रिकमा, यो चाहिँ समग्रमा पुरै यो मण्डलीको इतिहास कविलेखलाई सर हेर्दाखेरि समग्र हेर्दाखेरि प्रभुले भन्नुहुन्छ यो त आज्ञाकारी मण्डली छ, एउटा विश्वासयोग्य मण्डली, मेरो वचन पालन गरेको छ, जे मैले भने उनीहरूले गर्छन्। यसको माने उनीहरूले प्रभु येशु ख्रीष्टलाई प्रेम गर्थे, प्रभुलाई प्रेम गर्ने मण्डली। यदि मलाई प्रेम गर्छु भने मेरो वचनहरू पालन गर, प्रभु येशुले भन्नुभएको छ। प्रश्न उठ्छ, मेरो वचन पालन गरेका छौ त्यो भने के हो मेरो वचन? एकपल्ट एकजना दक्षिण भारतको एउटा मिसनरीसँग मैले यहाँ चितवनमा कुरा गरिरहेको थिएँ, अनि उहाँले चाहिँ भन्नुभयो कि प्रभु येशुको वचन भनेको चाहिँ खालि मत्ती मर्कुस लुका यहोन्नामा मात्र छन् रे, अनि पत्रहरूमा भएको वचनहरू के नि, के पावल प्रेरित लेखेका एक दर्जन जतिको पत्रहरूमा, पत्रुस यहोन्ना अनि प्रकाशको पुस्तकमा भएका वचनहरू चाहिँ प्रभु येशुको वचन होइनन् त? कोही कोहीले यो गलत तरिकाले सोच्दछन् कि मत्ती मर्कुस लुकामा भएको वचनहरू, त्यो रातो अक्षरमा कुनै कुनै बाइबलमा छापिएका शब्दहरू मात्रै येशुका वचनहरू भन्छन्, तर त्यो होइन। हेर्नुहोस् न, यहोन्ना 16:13 हामीलाई प्रभु येशुकै मुखबाट हामीलाई थाहा छ कि प्रभु येशुले अझ धेरै कुराहरू भन्नेवाला हुनुहुन्थ्यो, जो चाहिँ उहाँ स्वर्ग गइसकेपछि पवित्र आत्मा पठाएर मात्र उहाँ त्यो वचनहरू दिनेवाला हुनुहुन्थ्यो। यहोन्ना 16:13 उहाँ क्रुसमा जानुभन्दा अघिल्लो रातमा उहाँले चेलाहरूलाई के भन्नुभयो हेर्नुहोस् त, यहोन्ना 16:13 तापनि अझ 12 पनि तिमीहरूलाई भन्नुपर्ने कुराहरू मसँग अझै धेरै छन्, यो खालि मत्ती मर्कुस लुका यहोन्ना मात्र होइन, तर तिमीहरू तिनलाई अहिले सहन सक्दैन। 13 तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, अर्थात् पवित्र आत्माको आगमन भएपछि पेन्टेकोस्टको दिनपछि, तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ, भनेपछि नयाँ नियमका बाँकी अरू सबै खण्डहरू पनि प्रभु येशुकै वचन हुन्, पवित्र आत्माद्वारा दिएको। त्यसैले यदि हामीले पावल प्रेरितले आफ्नो प्रेरणाद्वारा दिएको ती पत्रहरूमा भनेको कुरा हामीले पालन गर्दैनौँ भने हामीले ख्रिस्टकै वचन पालन गरिरहेका हुँदैनौँ। मेरो वचन पालन गरेका छौ, फिलाडेल्फियाको मण्डलीलाई प्रशंसा गर्नुभयो। अनि अर्को तेस्रो प्रशंसा चाहिँ के गर्नुभयो भने फिलाडेल्फियाको मण्डलीलाई 3:8 र तिमीले मेरो नाम इन्कार गरेका छैनौ। प्रभु येशूलाई आफ्नो मालिकको रूपमा इन्कार गरेका थिएन। हुन त धेरै परीक्षा हुन्छ एउटा विश्वासीलाई, जब त्यहाँ चाहिँ धम्कीहरू आउला, त्यहाँ डर हुन्छ, हामीलाई जेल लाला कि हामीलाई सताउला कि मेरो आफ्नो बुवा आमाले मेरो मेरो भागमा पर्ने सम्पत्ति नै नदिनु होला कि म क्रिस्चियन भएँ भनेर, यस्ता खालका परीक्षाहरू आउँछन् र येशु ख्रिस्टलाई ल म हृदयमा मात्र विश्वास गरिराख्छु साँचो हृदयमा, तर मुखले चाहिँ म इन्कार गरिदिन्छु नि भन्ने खालको, जसरी पत्रुसले गर्यो, उसलाई डर भएर, मृत्युको डर, सतावतको डरले चाहिँ प्रभुको इन्कार नाम गर्न सक्छन् एउटा विश्वासीले। तर यो फिलाडेल्फियाको मण्डलीले चाहिँ अति अति गाह्रो परिस्थितिमा पनि संसारको सामु उनीहरू यति थोरै शक्तिको भए तापनि, सानो कमजोर मण्डली भए तापनि, उनीहरूले प्रभुको नामलाई चाहिँ इन्कार गरेका थिएनन्, बरु स्वीकार गरेर खडा भइरहेका थिए। अनि प्रभुलाई यो अति मन परेको भएकोले उहाँले चाहिँ प्रशंसा गर्नुभयो, तिमीले मेरो नामलाई स्वीकार गरेका छ। यहाँ देख्छौँ प्रभुले चाहिँ एउटा सानो सङ्ख्यामा, एउटा मण्डली एउटा सानो समूह हुँदैमा, थोरै सङ्ख्यामा हुँदैमा तुच्छ ठान्नुहुन्न, अथवा हामी अनपढ छौँ भनेर, धेरै पढेका छैनौँ त गरिब छौँ भनेर उहाँलाई तुच्छ ठान्नुहुन्न। यदि तपाईँले उहाँको वचनलाई पालन गर्दै हुनुहुन्छ र यदि तपाईँले चाहिँ म उहाँको हुँ, म ख्रिस्टको हुँ भन्नलाई तपाईँ डराउनुहुन्न, स्वीकार गर्नुहुन्छ भने प्रभुले तारिफ गर्नुहुन्छ, त्यो चाहिँ उहाँलाई ठुलो कुरा हो। त्यसैले हामीले केमा ध्यान दिनुपर्छ भने उहाँको इच्छामा ध्यान दिनुपर्छ। मेरो वचन भन्नुभयो,
अर्थात् उहाँको इच्छा व्यक्तिगत रूपमा उहाँको इच्छा म चाहन्छु, हामी परिवार परिवार रूपमा उहाँको इच्छा हामी चाहन्छौँ, हामी एउटा मण्डलीको रूपमा उहाँको वचन उहाँको इच्छा बुझ्ने अध्ययन गर्ने पालन गर्ने। त्यसपछि तीन अध्यायको नौ र दस पदमा प्रभु येशु ख्रीष्टले प्रतिज्ञाहरू दिनुहुन्छ, अनि यहाँ त दुईवटा प्रतिज्ञाहरू फिलाडेल्फियाको मण्डलीलाई दिएको हामी देख्छौँ। नौ र दस पदमा हेर म शैतान के अरे हेर म ती शैतानको सभाकाहरूलाई जसले हामी यहुदीहरू हौँ भन्छन् तर होइनन् तर झुट बोल्छन्, हेर म तिनीहरूलाई आउने र तिम्रो चरणमा दण्डवत गर्ने र मैले तिमीलाई प्रेम गरेको छु भनी थाहा पाउने बनाउने छु रे। पहिलो कुरा चाहिँ यहाँ प्रतिज्ञा के दिनुहुन्छ भने फिलाडेल्फियाको मण्डलीका विश्वासीहरू तिमीहरू चाहिँ अवहेलित भए पनि, तिमीहरूका शत्रुहरूले तिमीहरूलाई चाहिँ सताएको भए पनि, म एक दिन तिमीहरू नै ठिक थियो भनेर म सिद्ध गराउँछु, अर्थात् प्रमाणित गराउँछु अथवा म प्रकट गराउँछु। यहाँ देख्छौँ कि यो मण्डलीलाई केही विरोधहरू भइरहेको थियो कसबाट, यहाँ देख्छौँ कि चाहिँ त्यस्ता यहुदीहरूबाट थियो जो चाहिँ सुसमाचार विश्वास नगर्ने यहुदीहरू, त्यसैले साँचो यहुदी थिएनन्, शरीरमा मात्र यहुदी थिए, अनि उनीहरू चाहिँ के अरे मूसाको व्यवस्था पालन नगरिकन चाहिँ खतना नगरिकन चाहिँ मुक्ति पाउन सकिँदैन भनेर चाहिँ अलमल गराउँदै थिए जहाँ जहाँ सुसमाचार प्रचार भइरहेको ठाउँमा जाँदै साँचो विश्वासीहरूलाई चाहिँ सुसमाचार सम्बन्धीमा नै अलमल गराउने व्यक्तिहरू थिए। गलातीको पत्रमा हामी यसको विरोधमा पावलले लेखेको देख्छौँ र प्रेरितको पुस्तकभरि नै धेरै ठाउँमा यस्ता उदाहरणहरू छन्। त्यसैले यिनीहरू चाहिँ झुटा शिक्षकहरू थिए, ऊ चाहिँ साँचो सुसमाचारको विरोधमा थिए, उनीहरूले मण्डलीलाई विचलित पारिरहेको थियो, अनि कतिपटक चाहिँ झुटा आरोपहरू लगाएर जस्तो कि स्मरणालाई पनि भनिएको थियो म तिनीहरूको निन्दा पनि जान्दछु, दुईको नौ पदमा तिनीहरूको निन्दा जान्दछु जसले हामी यहुदीहरू हौँ भन्छन् तर होइनन् तर शैतानको सभा हौँ, त्यही समूह त्यही व्यक्तिहरूको बारेमा यहाँ कुरा गरिरहेको छ। अनि शैतानको सभा किन भन्यो भने किनभने यो विरोध यो साँचो सुसमाचारको विरोध को पछाडि चाहिँ शैतान थियो अनि यी विश्वास नगर्ने यहुदीहरूलाई चाहिँ प्रयोग गरिरहेको थियो। तर अनि प्रभुले भन्नुहुन्छ कि म यस्तो गर्नेछु तिमीहरूलाई तिमीहरूको निम्ति, त्यो के भने मैले तिमीहरूलाई प्रेम गरेको छु भने थाहा पाउने बनाउनेछु, कसरी भने तिनीहरूलाई आउने र तिम्रो चरणमा दण्डवत गर्ने बनाउनेछु। ओहो, यो यसो विचार गर्नुहोस् त, यो शब्दहरू जब सुरुमा प्रथम पटक फिलाडेल्फियाको मण्डलीहरूले यो पत्र उनीहरूको सभामा पढेको सुनाइयो, प्रभु येशूको शब्दहरू मैले तिमीलाई प्रेम गरेको छु, उनीहरूको हृदय कति न्यानो भयो होला, सायद उनीहरूको आँखाहरूबाट आँसु बह्यो होला जब यो प्रेमको पत्र उनीहरूका प्रभु र मुक्तिदाता प्रभु येशु ख्रीष्टबाट आएको शब्दहरू पढे। अनि यसबाट यो पनि सिक्छौँ कि हामीलाई थाहा छ हाम्रो प्रिय जनले हाम्रो परिवारकाहरूले हामीलाई प्रेम गर्नुहुन्छ, तैपनि हामीलाई चाहिँ मैले तिमीलाई प्रेम गरेको छु म तिमीलाई प्रेम गर्छु भन्ने शब्दहरू सुन्दाखेरि चाहिँ एकदमै आशिषपूर्ण हुन्छ। अनि यहाँ देख्छौँ कि प्रभुले उनीहरूलाई उनीहरूको कठिन परिस्थितिमा सान्त्वना दिँदै हुनुहुन्छ, उनीहरूको लागि साक्षी तिमीहरू भइरहनको लागि चाहिँ विरोधदेखि हामी चाहिँ अचम्म नमानौँ, तर यो प्रतिज्ञालाई पक्राउँ कि एक दिन को ठिक हो को बेठिक हो प्रभुले ठिक उहाँले देखाउनुहुन्छ, उहाँले प्रमाणित गर्नुहुन्छ, किनभने प्रभुले भन्नुहुन्छ उनीहरूले थाहा पाउने बनाउनेछु म तिमीहरूलाई प्रेम गरेको छु भनेर, तिम्रो चरणमा दण्डवत गर्ने बनाउँछु रे। यो भनेको चाहिँ के हो, अब हामीलाई त किन दण्डवत गर्नु र हामी त परमेश्वर होइन, तर अर्थ यसरी बुझ्छु मैले एकचोटि फिलिपी दुईको दस र एघारमा हेर्नुहोस् न, एउटा यस्तो दिन आउँदैछ
जब हरेक यो संसारमा भएको मानिसले जसले विश्वास गर्ने इन्कार गरे, मौका हुँदा हुँदै पनि उहाँलाई इन्कार गरे, एक दिन उनीहरूले चाहिँ स्वीकार गर्नुपर्नेछ, उनीहरूले घुँडा टेक्नुपर्नेछ। हेर्नुहोस् त फिलिपी 2 को यहाँ 10 र 11 पदमा पढ्नेछु, र स्वर्गमा पृथ्वीमाथि र पृथ्वीमुनि उनीहरूको हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ, र पिता परमेश्वरको महिमाका लागि हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। हो, उहाँलाई घुँडा टेकिनेछ, उहाँलाई स्वीकार गरिनेछ। तर सम्झनुहोस् त एकछिन, त्यहाँ साथमा को हुनेछ? प्रभु येशूको साथमा उहाँको दुलै हुनेछ, उहाँको मण्डली हुनेछ, हामी हुनेछौँ। र प्रभुलाई त्यहाँ घुँडा टेक्दाखेरि हामी पनि त्यहाँ उभिरहेका हुन्छौँ, अनि उहाँले हामीलाई प्रेम गर्नुभएको छ भन्ने कुरा उहाँले यसरी चाहिँ देखाउनुहुनेछ, जान्ने तुल्याउनुहुनेछ। त्यसैले हामी नाच्यौँ हाम्रो सङ्कष्टहरूमा र सतावटहरूमा। दोस्रो प्रतिज्ञा चाहिँ प्रकाश दिन यो 10 पदमा चाहिँ अर्को सुन्दर प्रतिज्ञा छ। 10 पदमा पढ्छौँ, तिमीले मेरो धीरजको वचन पालन गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नका निम्ति सारा संसारमाथि आउनेछ। सारा संसारमाथि आउने सङ्कष्टको घडी, पृथ्वीमा बस्ने सबैलाई जाँच्ने घडी भनेछ, यो त आइसकेको छैन, यो चाहिँ आउनेवाला समयमा आउँछ, यो भविष्यमा 7 वर्षको सङ्कष्टकालको विषयमा हो। अब अहिलेको महामारी पनि संसारभरि नै छ, अनि यो चाहिँ सानो झलकको रूपमा हामीले बुझ्न सक्छौँ त्यो आउनेवाला सङ्कष्टकाल। अहिले चाहिँ लगभग 33 लाख मानिसहरू यो महामारीमा मरेका छन्, महामारीले मात्र 33 लाख, अरू रोगहरूले त अझ थप्यो भने अझ धेरै मरेका छन्। अनि यो चाहिँ 1.5 वर्षको हिसाब हो, त्योभन्दा अझ बढी हुनसक्छ, 33 लाखभन्दा बढी। तपाईँलाई थाहा छ सङ्कष्टकालमा कतिजना मानिसहरू मर्छन्? प्रकाशको 6 अध्यायको 8 पदमा एकचोटि मसँग हेर्नुहोस् त, अब यो चाहिँ सङ्कष्टकालको बयान जहाँ हामी पुग्न बाँकी छ। प्रकाश 6:8 हामी देख्छौँ यो सङ्कष्टकालको सुरुतिरकै कुरा, मेरो बुझाइअनुसार यो 7 वर्षको सुरुतिर नै भएको घटना हो। 6:8 हेर्नुहोस् त, अनि कोही कोहीले चाहिँ यो के अरे महासङ्कष्टकालसँग जोड्छन्, त्यो पनि हुनसक्छ, जे होस्, 6:8 लेखेको छ, अनि हेर मैले हेरेँ, अनि हेर एउटा पहेँलो घोडा, अनि त्यसमाथि बस्नेको नाम मृत्यु थियो, अनि नरक चाहिँ त्यसको पछि पछि लाग्यो, अनि तरवारले अनि कालले मृत्युले र पृथ्वीका जङ्गली पशुहरूद्वारा मार्न भनी पृथ्वीको चौथो भागमाथि तिनीहरूलाई अधिकार दियो। पृथ्वीको चौथो भाग भनेको 4 भागको 1 भाग। अहिले 7 अरबभन्दा बढी मानिसहरू छन्, 8 छैन भनौँ, 8 भएको भए चाहिँ यो त 2 अरब हुन्थ्यो, भनेपछि त अहिलेको हिसाबले त यो त 1000 गुणाभन्दा बढीको मृत्युको कुरा गर्दैछ। अनि प्रभु येशूले यो भयङ्कर आउनेवाला सङ्कष्टकालको विषयमा यसरी बयान गर्नुभयो, मत्ती 24:21 म पढ्दिनेछु, सुन्नुभयो हुन्छ, मत्ती 24:21 प्रभु येशूले यसरी भन्नुभयो, किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको छैन, भएको थिएन, न त फेरि कहिले हुनेछ। अब के हामी मण्डलीयुगका विश्वासीहरू त्यो सङ्कष्टकाल भएर जानेछौँ त? प्रकाश 3:10 अनुसार जाने छैनौँ, यहीँ प्रभुले भन्नुहुन्छ, किनभने के अरे 3:10, तिमीले मेरो धीरजको वचन पालन गरेका छौ, यस कारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नका निम्ति सारा पृथ्वीमाथि अथवा संसारमाथि आउनेछ। मण्डली युगका विश्वासीहरू यो 7 वर्षको सङ्कष्टकालभन्दा अगाडि नै
हामी उठाइने छौँ। एकचोटि पहिलो थेसलोनिकी 4 अध्यायमा मसित पल्टाउनु होला, यहाँ चाहिँ पल्टाउनु होला कृपया आफ्नो बाइबलमा, पहिलो थेसलोनिकी 4 अध्याय। यहाँ चाहिँ दुईवटा घटनाहरूको कुरा छ। पहिला चाहिँ विश्वासीहरू, हालका विश्वासीहरू प्रभुलाई भेट्नलाई हावामा उठाइने कुरा, जसलाई हामीले ऱ्याप्चर भन्छौँ, यो चाहिँ 4:13-18 पदमा छ। अनि त्यसपछि अर्को घटना पनि उल्लेख छ, त्यो चाहिँ प्रभुको दिन भनेको छ 5:2, जुन चाहिँ यो संसारमा चाहिँ आइपर्ने एउटा अचानक विनाश भनेर चाहिँ बयान गरेको छ, जसबाट उनीहरू कुनै रीतिले उम्कने छैनन् भनेको छ। अनि यसलाई चाहिँ 5:9 क्रोध पनि भनेको छ। अनि त्यसैले यो खण्डलाई तपाईँले पछि राम्रोसँग पढ्नुहोस्। 4:13-18 चाहिँ ऱ्याप्चरको कुरा हो, 5:1-11 चाहिँ प्रभुको दिनको कुरा हो। यो फरक फरक घटना हो। ऱ्याप्चर चाहिँ कुनै पनि घडी हुनसक्छ, तर प्रभुको दिन भन्ने घटना चाहिँ ऱ्याप्चर पछि चाहिँ सुरु हुन्छ। अनि त्यसैले यहाँ एउटा खण्ड चाहिँ पढ्नेछौँ, त्यो चाहिँ 5:8। तर हामी चाहिँ जो दिनका हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशा रूपी टोप पहिरेर सचेत रहौँ। याद गर्नुहोस्, यहाँ मुक्ति मात्र भनेको छैन, मुक्तिको आशा रूपी। भनेपछि हाम्रो मुक्तिको चाहिँ फरक फरक चरणहरू छन्। हामीले मुक्ति चाहिँ पापको दण्डबाट मुक्ति पाइसकेका छौँ। दोस्रो, हामीले पापको शक्तिमाथि चाहिँ हरेक दिन पवित्र आत्माको भरमा विजय प्राप्त गर्दै अगाडि बढ्न पाइरहेका छौँ, उहाँमा भर पर्यो भने पापको शक्तिमाथिबाट छुटकारा। अनि तेस्रो चाहिँ, हाम्रो यो पापमय शरीरबाट पनि छुटकारा चाहिँ कहिले हुनेछ भने जब प्रभु हामीलाई लिन आउनुहुनेछ। अनि त्यसैले यो मुक्तिको आशा रूपी टोप भनेको छ, हाम्रो आशा जो चाहिँ भविष्यमा हामीले पाउने कुरालाई जनाइरहेको छ, यो हामीले पाइसकेको छैन। अनि हाम्रो मुक्तिको आशा रूपी टोप पहिरेर सचेत रहौँ भन्ने बित्तिकै 9 किनकि भनेको छ, अर्थात् प्रभुको हामीलाई लिन आउने आगमनको बाटो हेर्दै जिउँछौँ। किनकि 9, किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन तर हाम्रो प्रभु येशु ख्रीष्टद्वारा के पाऊँ भने मुक्ति पाऊँ भने ठहराउनु भएको छ। कुन मुक्ति पाऊँ भनेर? मुक्ति पाइसक्यो भनेर? पापको दण्डबाट मुक्ति पाइसक्यौँ, पापको शक्तिबाट दिनदिनै हामीले पाइरहन सक्छौँ, तर पापमय शरीरबाट पनि मुक्ति पाउने चाहिँ ऱ्याप्चरमा हो, येशुको आगमनमा हो, हामीलाई लिन आउने आगमनमा हो। अनि त्यसको लागि हामी ठहराइएका छौँ। के को लागि ठहराइएका छैनौँ? क्रोधका निम्ति। भनेपछि त्यो प्रभुको दिन अर्थात् सङ्कष्टकालको लागि हामी ठहराएका छैनौँ, तर हामी चाहिँ ऱ्याप्चरको लागि ठहराएका छौँ भनेर चाहिँ यहाँ सिकाइरहेको छ। त्यसैले यो फिलाडेल्फियाको मण्डलीलाई यसरी भन्नुभएकोबाट हामी के बुझ्छौँ भने कि प्रभु येशु चाहिँ आफ्नो मण्डलीका युगका विश्वासीहरूलाई लिन आउने बेलासम्म पनि त्यहाँ साँचो मण्डलीहरू हुनेछन्, फिलाडेल्फिया खालको मण्डलीहरू हुनेछन्। अनि हामी चाहिँ जस्तो खालको मण्डली हुनलाई चाहिँ हामी इच्छा गर्नुपर्छ। अनि यहाँ प्रभुले भन्नुहुन्छ कि उनीहरूको चरित्र चाहिँ के छ भने उनीहरूले मेरो धीरजको वचन पालन गरेका छन्। फेरि त्यो दोहोऱ्याएको छ, पालन गरेका छन् भन्नाले प्रभुको वचनलाई एक चाहिँ सुरक्षित राखेका छन्, प्रभुको शिक्षालाई चाहिँ विशुद्ध राखिरहेछन्, झुटा शिक्षाबाट जोगाएका छन् उहाँको वचनलाई, सुसमाचारलाई, अनि उहाँको सबै आज्ञाहरूलाई, र दोस्रो कुरा चाहिँ आज्ञा पालन पनि गरेका छौँ जुन चाहिँ अघि हेरेका छौँ। त्यसैले दुईचोटि मेरो वचन पालन गरेको, मेरो वचन पालन गरेको मण्डली भनेको छ। यहाँ देख्छौँ कि प्रभुको लागि चाहिँ उहाँको वचनप्रति कस्तो हाम्रो मनोभाव, कस्तो हाम्रो हृदय छ, त्यो चाहिँ ठुलो कुरा रहेछ उहाँलाई। एउटा विश्वासयोग्य परमेश्वरको जन अथवा दास दासी भनेको चाहिँ यस्तो हुँदो रहेछ, उसको हृदयदेखिको
प्रभुको वचनप्रतिको आज्ञा पालन, खालि यो बाहिरी रूपमा मान्छेलाई खुसी पार्न खालको रीति पालन गर्ने भन्न खोजे होइन, तर उहाँलाई नै प्रेम गर्ने खालको मेरो वचन पालन गरेका छौँ। त्यसपछि चाहिँ हामी छिटो हेर्नेछौँ, ख्रिस्टले अब यो मण्डलीलाई अर्थीहरू दिनुहुन्छ। 3:11 हेर्नुहोस्, 3:11 हेर म चाँडै आउँछु, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस्। अब यो चाहिँ पहिलो पटक प्रकाशको पुस्तकमा चाहिँ ऱ्याप्चरको उल्लेख भएको भनेर मैले बुझेको छु, हेर म चाँडै आउँछु। योभन्दा अगाडि चाहिँ एफेससलाई म चाँडै आउँछु, पर्गमसलाई, थियाटिरालाई, सार्डसलाई पनि यो चाँडै आउँछु भन्नुभएको थियो, तर उनीहरूलाई न्याय गर्न भन्नुभएको थियो। न्याय गर्न भन्नाले चाहिँ उनीहरूको गवाही हुने मौका हटाउनलाई, यदि उनीहरूले पश्चाताप गरेन भने उनीहरूको सामना हटाउनलाई आउनेछु भन्नुभएको। तर फिलाडेल्फियालाई चाहिँ भन्नुहुन्छ तिमीहरूलाई इनाम दिन आउनेछु, अनि यो इनाम चाहिँ केसँग उहाँसँग जोड्नुहुन्छ भने आफ्नो आगमनसँग, हेर म चाँडै आउँछु, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस्। मुकुट अथवा उहाँको आगमनमा उहाँले चाहिँ इनाम दिने काम गर्नुहुन्छ त्यसको लगत्तै पछि। अब यहाँ विचार गर्नुहोस्, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख, अनि त्यसपछि उहाँले चेतावनी पनि दिनुहुन्छ र तिम्रो मुकुट कसैले लैजान नपाओस्। त्यसैले विश्वासीहरू हामीलाई उठाइने बित्तिकै ऱ्याप्चरको लगत्तै पछि चाहिँ के घटना हुन्छ भने यसबाट बुझ्छौँ भने ख्रिस्टको न्याय आसन बस्छ, जुन 2 Corinthians 5:7-8 उल्लेख छ, के अरे 10 उल्लेख छ। ख्रिस्टको न्याय आसन भनेपछि यो चाहिँ विश्वासीहरूको लागि मात्र हो, यहाँ चाहिँ मुक्तिको छानबिनको कुरा होइन, मुक्ति पाइसकेका छन् उनीहरूले, यो चाहिँ उनीहरूको कामहरू, उनीहरूको सेवाको उहाँले चाहिँ न्याय गर्नुहुन्छ र इनामहरू दिन चाहनुहुन्छ। अनि उहाँले आज्ञा गर्नुहुन्छ तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख। फिलाडेल्फियाको मण्डली कमजोर भए पनि उनीहरूसँग असल असल कुराहरू थियो, के थियो भने उनीहरूले वचन पालन गरिरहेका थिए र उहाँको नामलाई यस्तो भ्रष्ट समाजको बिचमा पनि इन्कार गरिरहेका थिएनन्, उनीहरू स्वीकार गरिरहेका थिए। अनि उनीहरूलाई के खतरा थियो भने उनीहरू खुकुलो हुन सक्ने अवस्था अथवा डेन्जर चाहिँ थियो, खतरा चाहिँ थियो, किनभने धेरै हामीलाई चाहिँ दबाब आइरह्यो भने चाहिँ हामी खुकुलो बन्न सक्छौँ, हामी सम्झौता गर्नेपट्टि जहाँ लाग्न सक्छौँ, जो कोही पनि कमजोर बन्न सक्छौँ। त्यसैले पलियो गरी पक्रिराख, प्रभुले यसरी भन्नुभयो, एकदम च्याप्पै समातिराख, नछोड, तिमीसँग जे छ त्यो असल कुरा। कति दुःखको कुरा हो, हामी देख्न सक्छौँ कि कति मण्डलीहरू एक समय बलियो थिए, बलिया थिए, तर पछि कमजोर हुन्छन्। कति विश्वासीहरू एक समय जोसिले थिए, पछि गएर सेलाउँछन्। त्यस्तो नगर्नुहोस् प्रियजन, चेतावनी दिएको छ यहाँ, तिम्रो मुकुट कसैले लैजान नपाओस्। तपाईँले आफ्नो इनाम मुकुट गुमाउन सक्नुहुन्छ, मुक्ति त गुमाउन सक्नुहुन्न, सित्तैमा परमेश्वरको दान हो। अनि तपाईँको मुकुट अथवा इनाम चाहिँ अरू कसैलाई दिन सक्छ, Matthew 25:28 प्रभुले त्यो तोडाहरूको उखानमा भन्नुभयो, यो अल्से दासले त्यो एक तोडा दिएको थिएँ उसले चाहिँ केही नगरिकन जमिनभित्र लुकाएर राख्यो, ल त्यो तोडा चाहिँ त्यो 10 जसलाई दिएको थिएँ, जसले अझ अरू 10 कमाए उसलाई बरु देऊ भनेर भन्नुभयो। यहाँ एउटा सानो कुरा तर महत्त्वपूर्ण कुरा हेर्नुहोस् त, एउटा शब्द छ यहाँ, यहाँ मुकुट कसैले लैजान नपाओस् भने छैन, तिम्रो मुकुट भने छ, तिम्रो अर्थात् त्यो तिम्रो लागि थियो मैले सोचेको, तिम्रो लागि मैले असल असल कामहरू सोचेको थिएँ, Ephesians 2:10, तिम्रो लागि मैले मुकुट पनि सोचिसकेको थिएँ त्योसँग मेल खाने, तर तिम्रो मुकुट तिमीले गुमाउनु नपरोस्, गुमायो भने त मैले अर्कोलाई दिन्छु। इनामहरू यस्तै हुन्छन्, उहाँले योजना अगाडिबाट गर्नुभएको छ तर गुमाउन चाहिँ सकिन्छ, अनि हामी पहिलो योजना 2:28 अनुसार शर्म पर्न नपरोस् भनिरहेछ।
प्रकाश दिन को बार में चाहिँ अब प्रभु येशूले सबै जय पाउनेहरूलाई प्रतिज्ञा दिनुहुन्छ। हेर्नुहोस् त, जसले जय पाउँछ उसलाई म मेरा परमेश्वरको मन्दिरमा एउटा खाँबो बनाउने छु र ऊ कहिले बाहिर जाने छैन, अनि म उसमाथि मेरा परमेश्वरको नाम, मेरा परमेश्वरको सहरको नाम जो नयाँ यरुसलेम हो, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँछ र मेरो नाम लेखिदिनेछु। यो खाँबो चाहिँ एउटा बिल्डिङलाई थाम्ने खामो चाहिँ होइन, यो चाहिँ स्मारक खालको खामो हो। यो चाहिँ परमेश्वरले स्वर्गमा, अब यो स्वर्गको मन्दिर चाहिँ एउटा भौतिक मन्दिर होइन, किनभने प्रकाश 21:22 चाहिँ त्यहाँ कुनै मन्दिर छैन भनेको छ है, तर यो स्वर्ग भनेको हो जहाँ उहाँको वासस्थानमा है चाहिँ त्यो विश्वासीलाई एउटा खाँबो बनाउने छु रे। यो चाहिँ अक्षरश त होइन, तर उसलाई एउटा स्मारक बनाउने छु, सम्झना गराउने एउटा विजय, एउटा विजय स्तम्भ, एउटा स्मारक स्तम्भ खडा गर्नेछु। अनि मेरो अनि प्राचीन ग्रिक र रोमहरूमा चाहिँ त्यहाँ गयो भने, अहिले पनि गयो भने चाहिँ प्राचीन स्तम्भहरू अहिलेसम्म खडा छन्, उनीहरू सितिमिति ढल्दैन रहेछ। अनि फिलाडेल्फिया सहर चाहिँ कस्तो ठाउँमा अवस्थित थियो भने धेरै भुइँचालो लाग्ने ठाउँ थियो, अनि तैपनि मन्दिरहरू त्यहाँ भएका भव्य बिल्डिङहरू ढल्दाखेरि पनि कति स्मारकहरू चाहिँ खडा रहिरहन्थे। अनि सम्भवतः त्यसकै उदाहरणको पृष्ठभूमिबाट यो बताइँदैछ कि मान्छेहरू भाग्नुपर्छ भुइँचालोमा, तर खाँबो कहिले बाहिर जान नपर्ने एउटा खाँबो यो स्थिर रहिरहने स्मारकको रूपमा। अनि यहाँ भन्नुहुन्छ सदा सर्वदा उहाँसँग हुनलाई, अनि कहिले बाहिर जाने, अनि म आफ्नो नाम उसमाथि लेख्नेछु। अनि त्यो स्मारकहरूमा चाहिँ केही कुँदिएको हुन्थ्यो देखाउनलाई मान्छेहरूले पढ्न सक्ने, अनि एउटा विश्वासी चाहिँ एउटा खाँबो जस्तै तिनवटा कुराको स्मारकको रूपमा चाहिँ स्वर्गमा ऊ सदा सर्वदा परमेश्वर को खाँबोको रूपमा चाहिँ त्यहाँ हुन सक्ने रहेछ भन्ने देख्छौँ यहाँ। पहिलो चाहिँ के भनेको छ भने म उसमाथि मेरो परमेश्वरको नाम लेखिदिनेछु, भनेपछि परमेश्वर नै को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर देखाउने हामी भाँडोको रूपमा चाहिँ स्वर्गमा हुनेछौँ। उहाँ को हुनुहुन्छ, हाम्रो जीवनले चाहिँ परमेश्वरलाई औँल्याउनेछ। अहिले पनि त्यो गर्नुपर्ने हो, त्यहाँ झन हुनेछ है। अनि त्यसपछि विश्वासी को नागरिकताको कुरा छ, मेरो परमेश्वरको सहरको नाम जो नयाँ यरुसलेम हो त्यो पनि कुदिनेछ। हाम्रो यो नागरिकता स्वर्गमा छ, नयाँ यरुसलेम, अनि त्यहाँ चाहिँ प्रभु येशूको नयाँ नाम पनि त्यो विश्वासी माथि लेखिनेछ, अथवा प्रभुको चरित्र चाहिँ उसमा झल्किनेछ। कुनै नयाँ अझ प्रभु येशूको बारेमा नयाँ थप कुरा, नयाँ नाम त्यो विश्वासीद्वारा युग युगसम्म उहाँले देखाउनुहुनेछ। एफसी 2:7 पदमा चाहिँ एउटा पद पढिदिनेछु, पल्टाउनु पर्दैन, यहाँ लेखेको छ, ख्रिस्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति यो परमेश्वरको मन्दिर अथवा स्वर्गमा चाहिँ स्मारकको रूपमा एउटा विश्वासी जनलाई प्रयोग गर्नुहुनेछ। स्वर्गदूतहरूले विश्वासीबाट सिक्नेछ, अनि अरू विश्वासीहरूले पनि। अनि अन्तमा यी अद्भुत कुराहरूको अन्तमा चाहिँ 13 पद, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। यहाँ चाहिँ अब सुन्ने कान भएका सबैलाई, फिलाडेल्फियाकाहरूलाई मात्र होइन, सबैलाई, जुन कुरा फिलाडेल्फियालाई भनियो हामीलाई पनि भनिएको हो। यदि हाम्रो सुन्ने कान आत्मिक कान छ भने कि प्रभु येशू ख्रिस्ट पवित्र र सत्य परमेश्वर हुनुहुन्छ, उहाँ सर्वाधिकार हुनुभएको सार्वभौम प्रभु महिमित परमेश्वर मानिस हुनुहुन्छ, उहाँले हाम्रो कामहरू सबै जान्नुहुन्छ, अनि उहाँलाई विश्वास योग्यता आज्ञा पालन अति नै मनपर्छ, उहाँको वचन पालन गरेको, अनि उहाँले चाहिँ मौका दिन्छु भन्ने प्रतिज्ञा दिनुहुन्छ त्यस्तोहरूलाई, उहाँको गवाही हुने र पछिसम्मको लागि पनि हुन्छ। यहाँ नै प्रार्थना साथ अन्त गरौँ र त्यसपछि बालसँग दिन अगाडि बढ्नेछौँ।